हाम्रो परम्परा हाम्रो संस्कार हाम्रो पहिचान हाम्रो आफ्नै सयपत्री सयपत्रीको सुवास भक्तिको आभास मंगलदीप मेरीगोल्ड पूजा अगरबत्ती सुश्री मीडिया प्रेजेंट्स श्री मास्टर महेश राणासु सुश्री मीडिया प्रेजेंट्स श्री मास्टर महेश राणासु दर्शकबिन नमस्ते। श्री मास्टरको आज कार्यक्रममा हामी दक्षिणकाली फपिङ स्थित अभय आश्रमबाट हामी गर्दैछौँ र अहिले हामी भर्खर अभय आश्रममा प्रवेश गरेका छौँ। हामीलाई हाकुले पनि स्वागत गरेको छ र हामी बिस्तारै हामी आश्रमतिर लाग्दैछौँ। हामी आश्रममा छिर्दैछौँ। आश्रममा हाम्रो भित्र गुरु भइसकेको छ, खण्ड धुनी पनि बोलिरहेको छ र हामी आश्रममा पुऱ्याएको छौँ। दर्शकबिन नमस्ते। श्री मास्टरको आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रम अति दिव्य छ। हामी अभय आनन्द आश्रममा छौँ, फर्पिङ स्थित आश्रममा। हामी हाम्रो अगाडि हुनुहुन्छ हाम्रो आदरणीय गुरु अभय आनन्द बाबा, स्वामी, गुरु, दाजु, मेरो त सहगोत्री हुन्। हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर धेरै धेरै साधुवाद। आश्रमसम्म पाउ कष्ट गर्नुभयो, हृदयदेखि परमात्मासँग प्रार्थना गर्छु यहाँहरू जीको लागि अघि बढ्दै हुनुहुन्छ त्यसमा परमात्माको आशीर्वाद रहोस्। गुरु, अब कार्यक्रममा म सुरु नै म कताबाट गर्छु भने, अब हजुर तत्कालीन शेर्पा सरकारको एउटा चाहिँ राष्ट्र सेवा कर्मचारी झन्डै झन्डै सहसचिव हुन लागिसकि बसिसकेको थियो होइन। त्यसपछि अरू लेभलको धेरै चिजमा एक्टिभिटी हुँदाहुँदै हजुर अध्यात्ममा चाहिँ एकरो लागिबस्यो। अब म यो सोध्दिनँ कि यो अहिलेको यो शरीरको कति उमेरबाट चाहिँ हजुरको यो सुरु भयो भनेर म सोध्दिनँ। हजुरको प्रारब्धदेखि अहिलेसम्मको यात्रालाई भन्दा कसरी लिभक्सिन्छ? अब प्रारब्ध त के थियो भन्ने कुरो अहिलेको कर्मले त्यसलाई निर्धारण गर्ने हुन्छ। अहिले यो जीवनमा हामी के कर्म गर्दैछौँ त्यो प्रारब्धसँग सबै त्यो जोडिएर आउने विषयहरू हुन् र मलाई अध्यात्मले मलाई बाल्यकालदेखि नै चिनायो। घरमा म कान्छो छोरा, चार भाइमध्ये मेरो घरमा भाग पनि सबभन्दा सानो भएकोले पाञ्चायनी पूजा गर्ने, हजुर चन्दन घोट्न अलिकति गाह्रो हुन्थ्यो, मेरो भागमा पर्थ्यो पाञ्चायनी पूजा गर्ने, शङ्ख घण्टा बजाउने। र त्यसै क्रममा मेरो अध्यात्मप्रतिको सुरुवाती चरणलाई मैले सम्झिँदाखेरि मेरो विद्यालयको जीवन कक्षा तिनबाट सुरु हुनेको सन्दर्भमा म विद्यालय जान्थेँ। एक दुई तिन एक र दुई चाहिँ आखिर मैले विद्यालयमा पढेन, घरमै पिताजी हजुरबुवा आफन्तहरूबाट सबै कुराहरू सिकियो। विद्यालय गएर फर्किने क्रममा त्यति बेला त जोगी जोगी भन्थे, जो चाहिँ भिक्षा माग्न जो हिँड्नुहुन्छ गाउँ गाउँमा उहाँहरूलाई बाटामा भेट्ने, स्कुलबाट फर्किँदा अब त भोकले चुर भइया हुन्थ्यो। अनि उहाँहरूको झोलामा कसैसँग स्याउ, कसै छ सुन्तला, कसै छ सेल, कसै छ रोटी, के चिज हुने मलाई चाहिँ उहाँहरूले दिनुहुन्थ्यो। म लगभग घर पुग्दाखेरि कोही दिन जोगी भेट्यो भने घरमा मलाई खाजा जरुरी पर्दैन थियो, त्यही खाएर जान्थ्यो। अनि मेरो
भित्र मनले के भन्थ्यो भने झोलाभरि सब चिज हुने, जसलाई जे पनि दिन मिल्ने म पनि पढ्न पाए हुन्थ्यो। आखिर मैले उनीहरूलाई साधक हुन् कि अथवा फकिरी हुन् मैले त्यति बेला त छुट्याउन सकेन, तर यस्तै बन्न पाए हुन्थ्यो भन्ने मेरो चाहना थियो। त्यही चाहना अनुरूप धेरै घटनाहरू बिचमा धेरै चिजहरू भए, जीवनमा धेरै कुराहरू अनुभूतिहरू भयो, त्यो अनुभूतिले यतातिर यो मार्गमा बढी अग्रसर चाहिँ गरायो। र त्यसै सन्दर्भमा जाँदा पिताजीको इच्छा जुन होइन यहाँले प्रश्न गर्नुभयो, म सरकारी जागिरीसम्म हुँ, त्यो सचिव सहसचिव चाहिँ भइसकेको, त्यस्तो होइन, नेपाल सरकारको मैले जागिरमा मैले आयोग पास गरेँ, राम्रैसँग गरेँ, न कहीँ भन्छु न कहीँ त्यस्तो केही पनि होइन, त्यो नम्बरमा पनि अगाडि नै माथिल्लो लिस्टमै परेर गएँ। तर त्यहाँभित्र थोरै दिनको अनुभवले मलाई के सिकायो भने त्यहाँ चाहिँ जबरजस्ती काम गर्नुपर्ने र सधैँ एउटै प्रकारको काम गर्नुपर्ने, र त्यसले मैले यहाँ काम गरेर मुटुलाई त्यति ठुलो योगदान दिन सक्छु अथवा म खुसी रहन सक्छु आनन्द रहन सक्छु भन्दिनँ भएपछि अनि मैले त्यसलाई छोडिदिएँ। र त्यो चाहिँ मेरो पिताजीले राज्यको सिदुर लगाउनुपर्छ भन्नुभएको थियो, हजुर त्यही मात्र इच्छा पुरा गरे। हजुर गुरु, अब यो हजुरको त एकदमै रहरलाग्दो त्यो प्रारब्धको एउटा त्यो लीला थियो त्यो होइन, तर त्यसपछि हजुरको चाहिँ एउटा जुन लीला देखियो, हजुर चाहिँ एउटा वरिष्ठ पत्रकारको रूपमा पनि धेरै पत्रकारितामा हजुर लागिभएको थियो, र धर्मराज दाहाल एउटा एकदमै त्यति बेला समकालीन पत्रकारहरूको बिचमा चाहिँ नाम चलिएको नाम थियो हजुर, त्यति बेलाको पत्रकारितालाई हजुर कसरी सम्झिनुहुन्छ हजुर? अहिले पत्रकारिता समाजको ऐना हो, तर मैले जीवनमा केही बन्न चाहेको थिएँ भने यो भौतिक दुनियाँमा यो अध्यात्मभन्दा बेगर फेरि पत्रकारिता नै विशेष रुचिको विषय हो। त्यो विषयमा मैले प्रवेश गरेँ, प्रवेश गरेर त्यसभित्रका विभिन्न किसिमका आरोह अवरोहहरू विभिन्न किसिमका उहरूलाई मैले उ गर्दै जाँदाखेरि मेरो अध्यात्म त सँगसँगै थियो, एक नम्बर त मेरो अध्यात्ममै थियो, दुई नम्बर मेरो पत्रकारिता हुँदा हुँदै पनि त्यहाँभित्र कर्म गर्ने सिलसिलामा अब धेरैसँग सङ्गत भयो, धेरै ठाउँमा उठबस भए, कति समाचारहरू लेखिए होइन, कति अनुसन्धानहरू खोजमेल गरियो। त्यो सन्दर्भमा जब पत्रकारितामा एउटा पत्रकारिताको मर्मभित्र रहेर काम गर्न काम गर्दाखेरि त्यति सजिलो नहुने देखेँ, र फेरि मेरो अध्यात्म चाहिँ मेरो आफ्नो प्रमुख रुचि भएको कारणले गर्दा पत्र पत्रिका प्रिन्ट मिडिया इलेक्ट्रोनिक मिडिया हुँदै अनि पछाडि मैले त्यसलाई क्रमशः थोरै थोरै गर्दै छोड दिएर अनि चाहिँ विशुद्ध रूपमा एउटा आध्यात्मिक चिन्तक मात्र म एउटा सामान्य एउटा आध्यात्मिक चिन्तन गर्ने भन्ने हजुरलाई लाग्छ होइन, तर हजुरलाई हजुरको फलोअर्सहरूले र हजुरको जुन खाले किसिमको चाहिँ लगन जुन खाले किसिमको हजुरको दिव्य ज्योति जसले फिल गर्छ उहाँहरूले हजुरलाई दिने उपमाहरू अलि भरेको छन्, अलि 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 एकदमै आदरणीय छन्। म गुरु अब हजुर अब यो एक लेभलको जुन हजुर साधना गरिसकिन्छ म निषेधित क्षेत्रहरूको बारेमा सोद्धिनँ किनभने मलाई त्यो ज्ञान पनि छैन, त्यो लेभलमा म प्रवेश पनि गर्न सक्दिनँ। तर हजुरको चाहिँ एउटा अद्भुत कुरा के छ भने हजुर काठमाडौँमा भएको सबै यो वीर मसानहरू हजुर जगाइ बसेको छ, चाहे यो पचलीको होस् चाहे करवीर मसान होस्, यो मसान जगाउने र मसानसँगको साक्षात्कार र त्यसबाट प्राप्ति के हो हजुर? अब यो आध्यात्मिक जीवनमा यस्तो आश्रमहरूमा घाटहरूमा शक्तिपीठहरूमा भ्रमण गर्ने सिलसिलामा मेरो चेतनामा ती कुराहरू फुर्न थाले, यो पछि यो गरौँ यो पछि यो गरौँ यो पछि यो गरौँ, क्रमशः ती गर्दै जाँदाखेरि त्यहाँभित्र केही यस्ता रहस्यहरू परे, त्यो बिना हाम्रो समाज हाम्रो सभ्यता नै सुरक्षित रहन्न त्यो भन्ने बुझिसकेपछि त्यसको विशिष्टता अरू नै हुन्छ, ती बयान गर्ने कुरा होइनन्, अनुभूति गर्ने कुराहरू होइन, ती वास्तवमा कसैलाई भनेर सुनाएर कसैले सिक्ने र सिकाउने कुरा पनि होइन, यो सिक्न गर्न पनि सकिन्न, र त्यतातिर म नगइकन अब यो कर्म मैले गर्नुपर्छ भनेर खास गरी अतृप्त आत्माहरू जो चाहिँ कर्मको भोग बाँकी छँदा छँदै बिते उनीहरूको सबैको कर्म जो जुन जात होस् जुन धर्म होस् धरतीको जुन सुकै ठाउँमा होस् उनीहरूको तृप्ति सत्कृतिको मुक्तिको अरू केही नभए पनि कामना त गर्न सकिन्छ नि, त्यो कर्म गर्दै अगाडि बढियो। र यो शमशानकै विषयमा गर्नुपर्दा एउटा सानो अनुभूति यहाँलाई म सुनाइदिन्छु, अस्ति पनि हाम्रो पहिलो भेटमा भनेको थिएँ जस्तो लाग्छ मलाई, दुई ठाउँको मसँग गडा गजबको अनुभव छ। एउटा भुतखेल जानकारी छ यहाँलाई, भुतखेल टोखामा त्यहाँ चियान पनि सँगै छ, त्यहाँ शमशान कालीको मन्दिर पनि छ। शमशानमा बस्ने क्रममा म त्यहाँ बसिरहेको थिएँ, कोही साथी पनि लिएर गएको थिएँ, साथी चाहिँ अलग्गै बस्नुभएको थियो मोटरको नजिकतिर, त्यो चौर सजिलो, त्यहाँ चाहिँ उनीहरूले मलाई देखेनछन्, म चिम्टा गाडेँ, मगर त्यो
चितामा बस्यो, मेरो कर्म थाल्यो। उसले चिन्ता देख्यो, मलाई देखेन, ऊ त्यहाँबाट उठेर भागेछ। पछि मात्रै थाहा भयो मलाई त्यो कुरो उसले बताएपछि। त्यहाँबाट मलाई एउटा विशेष सूत्र प्राप्त भयो, यो पछि यो गर्ने, यो पछि यो गर्ने, यो पछि यो गर्ने, क्रमशः त्यही आदेशको आधारमा मैले कर्म गर्न थालेँ। यो हामी यो आश्रममा आएको दर्शकबिन्द, यस्तो दिव्रे आश्रम छ, अब यहाँहरूले पनि मौका मिल्दाखेरि माता दक्षिणकालीको दर्शन गर्न आउँदाखेरि यो एकपटक यहाँ आउनुभयो भने तपाईँको यो अनुभूति तपाईँले आफैले पाउनुहुन्छ। यो यहाँ म हजुर सोध्न चाहिरहेको थिएँ कुरो, यहाँ सबै चिज छ, यहाँ वीर मसान, यहाँ पाञ्च मसान, यहाँ चाहिँ धुनी जागिरहेको छ, देखिने चिजहरू र यो यो जुन खाले किसिमले यसलाई चाहिँ अहिलेको मोडर्न टेक्नोलोजीमा भन्दाखेरि एउटा यो ल्याब जस्तो हजुरले बने बक्सिया छ, यहाँ सबै चिज हुन्छ। र हजुरको बारेमा चाहिँ एउटा जुन खाले किसिमको बिलिफ छ काठमाडौँमा कि हजुर रातभरि हजुरको साधना चलिरहन्छ, दिनभरि हजुर चाहिँ आराम गरिसकिन्छ, निशाचर जस्तो हजुरको एउटा चाहिँ बानी छ भनिन्छ होइन, यहाँ एक्ज्याक्टली के किसिमको चाहिँ भन्न मिल्ने कुराहरू छ गुरु? भन्न मिल्ने जे कुरादेखि चाहिँ सबै मिल्न मन छ। एक त यहाँ कहिले नलिम्ने अखण्ड ध्वनि छ, जागृत अग्नि छ, जहाँ बिहान बेलुका नियमित रूपमा आरती हुन्छ र विशेष समयहरूमा विशेष हवनहरू, खास हाम्रो हामीले गर्ने हवन आहुति चाहिँ रातको समयमा, विशेष गरी मध्यरातिमा, दुइटै दिनलाई, अगाडिको दिनलाई पनि पछिल्लो दिनलाई पनि हामीले ज्ञाति गर्छौँ। र त्यो सँगसँगै कुनै बेला शक्तिको स्रोत, यो अध्यात्मको बारेमा यहाँ आफ्नो जानकारी हुनुहुन्छ, यो जसले हेर्छ बुझ्छ, यो विषयमा बुझ्नेहरूलाई पनि यो विषयमा जानकारी छ, शक्ति बिना त कुनै चिज पनि रहँदैन, त्यो शक्तिलाई त जागृत गरिरहनु पऱ्यो। यहाँभित्र जे जति कर्म हुन्छन् त्यो शक्तिलाई जागृत गरिरहने, त्यसलाई क्रियाशील बनाइराख्ने कर्म नै हामी गर्छौँ। र त्यो सँगसँगै एउटा म यहाँभित्र भएको अर्को एउटा चाहिँ त्यहाँ पञ्चमसान लेखेको छ, पञ्चमसान त्यो लेख्छन्, त्यहाँ पाँचवटा भाँडा छ, त्यसलाई भ्युट भन्छ, हजुर भ्युट, माटोको भाँडाको भ्युट, ती पाँचैवटा भाँडाहरू उत्ति तौलका छन्, उत्ति माटोले बनेको छ। वैज्ञानिक हिसाबले भन्नुपर्दा पनि त्यसको त्यो लेभल भन्छ, त्यसको सतह पनि त कम्पासले नापिएर बराबर बनाइएको छ। ए त्यो हरेक दिन साँझ त्यहाँ चाहिँ हामी जल अर्पण गर्छौँ ती पाँचैवटा भ्युटमा, जहाँ पञ्चमसान लेखिएको छ। कुनै भ्युटमा आधा भएको हुन्छ, कुनैमा 25% बाँकी हुन्छ, कसैमा 100% बाँकी हुन्छ, त्यसले त्यो रिजल्ट दिन्छ। त्यो आफैले कोही कसैले जुनसुकै विज्ञानका मान्छेहरूले आएर त्यहाँ अनुसन्धान गर्नुहुन्छ नि, उहाँहरू आफैलाई पनि त्यो परीक्षण गरेर हेर्न सक्नुहुन्छ, आएर उहाँहरू आफैले जान्ने कुरा हो। त गुरु यहाँ हजुरको यो आश्रममा आइसकेपछि जस्तो बाटोमा आउँदाखेरि हामीले सलफल पनि गर्दै, हामी सबैजना साथीहरू हामी यो क्वेसन यस्तो गर्ने भनेर यहाँहरू प्रश्न, यहाँ चाहिँ प्रश्न तिरहुत हुँदो रहेछ क्या हजुर, यो खाले किसिमको यो वातावरण जुन यहाँ एउटा चाहिँ एउटा भाइब्रेटिङ ऊर्जाको कुराहरू यहाँ भइरहेछ होइन। अब यो ऊर्जा सम्बन्धीहरूलाई कुरा गर्नु एउटा सोध्नुलाई गुरु, एउटा अलिकति हजुरले त्यसलाई मिल्नेसम्म मात्र जवाब बोक्छ होला भन्ने मलाई आश छ। अहिले देखिरहेको छ हजुर यो के हाम्रो चाहिँ अब एक त हामी नेपाल नै अब एउटा चाहिँ दिव्य भूमि, तपस्वीको भूमि, यो जस्तो तन्त्र भूमि र यो जस्तो विश्वको सबैभन्दा ध्रुव तारासँग नजिक भएको एरिया त विश्वमा कहीँ पनि छैन होइन। यहाँका शक्तिहरू जागृत छन्, यहाँका जागृत शक्तिहरू चलायमान छन् र त्यो शक्तिलाई कुन कुन तरिकाले कसरी प्रयोग गर्ने नगर्ने भनेको छ यहाँका हामी सर्वसाधारण यहाँका व्यक्तिहरूले त बुझेका छन्, तर यहाँ विदेशीहरूको चाहिँ चलखेल हुँदो रहेछ हजुर, विदेशीहरूले हेर्नु हुँदो रहेछन् यो शक्तिको पनि किनबेच हुँदो रहेछ, शक्ति लाँदा रहेछन्, शक्ति फर्किँदो रहेछ, थापथलोमै फर्किँदो रहेछ, यो सबै चिजहरू नजिकबाट हजुरले पनि हेरिबस्छ। अब हजुर कहाँ कति ठोकिया होला नि, कति के छन्, यो प्रक्रिया के हो गुरु? सनातन सभ्यताको केन्द्रबिन्दु नै नेपाल हो, यो तपस्थली हो, यो सृष्टिको केन्द्रबिन्दु नै हो नेपाल, यो भूमि अथा ऊर्जा र दैवी शक्तिको भण्डारण भएको ठाउँ हो। त्यो सँगसँगै विभिन्न किसिमका शक्तिहरू, हरेक किसिमका शक्तिको केन्द्रबिन्दु नै नेपाल हो, त्यसैले नेपालप्रति विदेशीहरू आकर्षित हुनु, यहाँ किन यस्तो छ भने यहाँको विषय अनुसन्धान गर्नु त स्वाभाविकै विषय हो। यो चाहिँ यस्तो मुलुक हो जुन विशेषता बोकेको मुलुक संसारमा अहिले अन्त कहीँ कतै छैन, त्यहाँमाथि त्यति मात्र होइन, यो त सखरमाथाको देश पनि हो, संसारको सबभन्दा शिरै यही ठाउँमा छ, त्यसैले पनि हामी सभ्यताका प्रथम ठाउँका मानव हौँ भनेर हामीले आफूलाई गर्व गर्ने ठाउँ पनि हामीसँग छ। र अब कुरा रह्यो, अब त्यसलाई तपाईँले भन्नु खोज्नुभएको सिधै
शक्ति पनि किनबेच हुँदो रहेछ कि अथवा लिने दिने गर्ने सौदा गर्ने हुँदो रहेछ कि भन्ने कुरा गर्नुभयो। शक्ति भन्ने चिज पनि आराधना त्यो आफूले त्यहाँ गरेको ऊ अनुसार केही चिजहरू केही समयको लागि कुनै ठाउँमा कसैलाई प्रयोग गर्न कसैले दिन सक्छन् भन्ने सम्मको चर्चाहरू भएको मैले पनि सुनेको हुँ। तर म यो एउटा कुरा चाहिँ निश्चित रूपमा के भन्न सक्छु भने त्यो शक्ति सदाको लागि कहीँ कसैले कहीँ पनि पठाउन सक्दैन, कसैसँग सौदा गर्न सक्दैन। हजुरले मर्जी भएको कुरामा चाहिँ के छ भने ती व्यक्तिहरू हजुरका पनि नठोकेको होइनन्, प्रयत्न त अब भइ नै रहन्छ, हरेक खालका कुराहरू पनि हुन्छन्, कति कुराहरू भनेर पनि त्यसले कुनै अर्थ पनि राख्दैन र कसैले सुनेर त्यसले कुनै त्यसले ठुलो ज्ञान दिने विषय पनि होइन, त्यसबाट विशेष कुरा जानिने जसले अनुभूति गर्यो त्यसलाई चाहिँ त्यो कर्म अब नहोस् भनेर रोक्ने काम गर्ने हो हाम्रो काम, हामी त्यसलाई रोक्ने। हजुर सुरु अब यहाँनिर मलाई जोड्न चाहे अब हजुर पवित्र यस्तो यस्तो जागृत अवस्थाको दशैँकालीको काखमा बसिन्छ यहाँ होइन, हामीले सुन्नमा आएको र हाम्रो भारतका प्रधानमन्त्री मोदीजीको विभिन्न बायोग्राफी विभिन्न आर्टिकलमा पनि उहाँले दशैँकालीमै बसेर चाहिँ धेरै साधना गर्नुभयो र त्यहाँबाट चाहिँ धेरै सिद्धि प्राप्त भयो भन्ने कुराहरू धेरैचोटि सुन्नमा आएको छ होइन। अब यो कस्तो खाले किसिमको लाग्नु भएको छ उहाँले, अब हजुर त्यति बेलाका चाहिँ ती प्रयोगहरू ती उनका विधिहरूको जानकार होइसिन्छ, कस्तो खाले उहाँको साधना थियो होला हजुर यहाँ? अब उहाँको साधना के थियो त उहाँले नै बताउने विषय भयो, उहाँ दक्षिणकाली किन आउनुभयो होला, आउनुभएको भए मैले पनि यो कुरा सुनेको हो, उहाँ चाहिँ 2 वर्षभन्दा बढी 24 महिनाभन्दा बढी दक्षिणकाली एरियामै बसेको भन्ने मैले पनि अपुष्ट कुरा सुने, त्यहीँ कहीँ लेखिएको अथवा त्यो दस्तावेजको रूपमा त मलाई पनि जानकारी छैन। र यो नेपाल भूमिभित्रको पनि दक्षिणकाली क्षेत्र यो एउटा यस्तो दिव्य शक्तिको केन्द्र हो, कुनै पनि साधकहरू संसारमा साधना गर्ने साधकहरूले त्यो साधनालाई पूर्ण रूप दिनलाई त्यसको उपलब्धि दिनलाई दक्षिणकाली एरियामा बस्नै पर्ने हुन्छ। संसारका सबै सिद्ध महापुरुषहरूले एकपटक दक्षिणकालीको काखमा नबसिकन सिद्ध नभएको अथवा सिद्ध हुन नसकेको र कति आफ्नो उमेरको अन्तिम अन्तिम घडीमा आएर दक्षिणकाली मातामा आएर आफ्नो सिद्धि प्राप्त गरेको भन्ने कुराहरू पनि छन्। र दक्षिणकालीकै कुरा गर्नुपर्दा म पनि 36 महिनाको लागि एउटा आदेशमा आएको हुँ, 36 महिना बस्ने त खैर 42 महिना भइसक्यो, म यहीँ बसिरहेछु। यो ठाउँलाई अलिकति म यो गुम्बाहरूसँग जोडेर केही कुरा यहाँलाई जानकारी गराउँछु, बाटोमा आउँदा देख्नुभयो होला गुम्बै गुम्बा देख्नुभयो। यहाँ मलाई लाग्छ त्यहाँ पढाइ त त्यहाँभित्र के हुन्छ थाहा छैन, रातो लुगा लगाएर बौद्धिक भनौँ बुद्ध शिक्षा पढेको भन्ने देख्छौँ नि हामी त, बुद्धको शिक्षा ग्रहण गरेको त्यस्ता बालबालिकाहरू नभए पनि मेरो विचारमा 50,000 बढी होला दक्षिणकाली एरियामा। ए यहाँ त्यति धेरै गुम्बाहरूमा बौद्ध शिक्षा भनेर त्यहाँभित्र के पढाइन्छ त उहाँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा भएन। हजुर र यहाँको शक्ति जस्तै पद्मसम्भवले सिद्धि प्राप्त गरेको नि यहीँ भनिन्छ गोरखनाथमा, यहीँ नै भनिन्छ, त्यो त दस्तावेजमै छ, त्यो सबैले हामी सबैले हेर्न सक्ने नै कुरा हो। र त्यो लगायत यो ठाउँको यस्तो महत्त्वपूर्ण चिज रहेछ कि अहिले बुद्धिस्टहरू संसारमा जहाँ हुनुहुन्छ उहाँहरूले ठुल्ठुलो उद्योग खोल्नुहुन्छ अथवा विद्यालय खोल्नु होला, कलेज खोल्नु होला, कुनै निर्माण कार्यहरू गर्दाखेरि दक्षिणकालीको सबै दक्षिणकालीको चाहिँ होइन कि एउटा दक्षिणकालीको त्यो सीमा तोकिएको छ, त्यो भित्रको माटो जगमा राख्ने परम्परा पनि विश्वमा सुरु भएको छ अहिले, विशेष गरी थाइल्यान्डमा, हजुर हजुर, थाइल्यान्डमा, चाइनामा, बर्मामा र यो कुरा रसामा, सोभियत यता जर्मनीमा, जर्मनी त एकजना जर्मनी नै केही समय मसँग बस्नुभयो, उहाँले भन्नुभयो कि उहाँले पढाउने विश्वविद्यालयको नयाँ भवन बनाउँदाखेरि दक्षिणकालीको माटो डालेर जगमा राखेर बनाइएको, भनेपछि यहाँको माटोकै त्यति महत्त्व छ भनेपछि यहाँ संसारका साधकहरूको आकर्षण हुने अथवा शक्ति आर्जनको लागि यहाँसम्म पाउ कष्ट गर्ने त स्वाभाविक हो, यो माताजीको कारणले दक्षिणतिर कि अधिपतिको पनि केन्द्र हो। हजुर दिव्य हजुर, अब यहाँनिर गुरु अब यो हजुरको आध्यात्मिक यात्रा आध्यात्मिक चिन्तनको बारेमा त अब म सधैँ धेरै प्रश्न राख्न सक्दिनँ हजुरलाई, म हजुरको अर्को एउटा पर्सनालिटी पनि एउटा चाहिँ देखेको छ गुरु, हजुरको हजुरले पर्सनली हिलिङ गर्ने हजुरले गर्ने जुन खाले पाठ पूजा र जुन खाले मन्त्रोच्चारण यहाँका विभिन्न अरू प्रक्रियाहरू छन् त्यसबाट चाहिँ असाध्यै रोगी जुन चाहिँ जीर्ण अवस्थाका चाहिँ निको हुनलाई टाइम एकदमै गाह्रो भइरहेको रोगहरू पनि काठमाडौँमा चाहिँ एउटा सम्भ्रान्त परिवारमा यो हजुरको त्यति कमनली हजुरको त्यो सेवा प्राप्त गर्न सकेका छैनन् होला, त्यहाँनिर चाहिँ हजुरको त्यो एउटा उपस्थित देखेको छ हजुर, यो खाले किसिमको सत्कर्म र यो खाले किसिमको शक्तिको चाहिँ हजुरले कसरी त्यो प्रयोग गर्ने आदेश पाइबस्यो?
अब यो प्रयोग गर्ने आदेशभन्दा पनि म समाजमा छु, यो समाजका पीडाहरू मलाई पनि दुख्नुपर्छ। जो समाजको सहायक बन्न सक्दैन अथवा समाजको सहयोगी बन्न सक्दैन ऊ साधकै हुन सक्दैन। म त्यो समाजमा बसेपछि यो अखण्ड ध्वनिको दर्शन गर्न यो आश्रमसम्म विविध मान्छेहरू आउनुहुन्छ, आउने जाने क्रम जारी रहन्छ। त्यो क्रममा भनिरहेका हुन्छन् यहाँ यस्तो भयो त्यस्तो भयो, त्यो मेरो कुनै गर्ने त्यो यसो जानेर यो विधानले गर्ने त्यो विधानले गर्ने भनेर केही गर्ने होइन कि कसैले मलाई यस्तो भएको छ भने केही दुःख पीडा पुगिसके पछाडि होइन केही मन्त्रहरूले उहाँहरूको शरीरमा छुएर केही मन्त्रहरू सस्वर साध्वनि त्यो पनि हामी गुनगुनाउँदैनौँ हामी एकदम स्पष्ट भाषामा त्यहाँ भएका सबैले सुन्ने गरी त्यो मस्तिष्कमा रेकर्डै हुने गरी त्यो त्यहाँ चाहिँ बस्ने गरी हामी त्यो मन्त्र उ गर्छौँ। र त्यसका त्यस्ता धेरै यहाँ तपाईँले केही दिन बस्नुभयो र यहाँ केही कार्यक्रम हुँदाखेरि बस्नुभयो भने तपाईँले विचित्र घटना देख्नुहुन्छ। एकजना 21 वर्षको महिला जसको तौल 30 किलो छ, 2 महिना भएको छैन घटना घटेको, नेपाली सेनाको कमान्डो ट्रेनिङ गरेको मान्छेले मान्छेलाई उहाँले यो राउन्ड घुमाइदिनु भयो घिच्याएर, उहाँले खुट्टा समातेर तान्दी बसाउनलाई पुरै घुमाइदिनु, एउटी 21 वर्षकी नानीले जो इन्जिनियरिङ पढ्दैछ, उहाँलाई त्यो इनर्जी निकालिने यहाँ बसेर, र उहाँलाई कन्ट्रोल गर्न खोज्दाखेरि उहाँले खुट्टा तान्नुभयो पुरै उहाँलाई नै घुमाइदिने आफन्त, उहाँ घिस्रिनु भएको छ उनी दौडिदिए खुट्टा समाएको छ, दुवैजना मौजुदै हुनुहुन्छ अहिले, सम्भवतः कोही कृपावश आइपुग्न पनि बेर छैन आइरहनुहुन्छ उहाँहरू। भनेपछि यो यहाँभित्र के छ भन्ने कुरा चाहिँ यहाँ आउनेहरूले अनुभूति गरेर उहाँहरूले बताउने कुरा भयो, मैले बताउने कुरो भयो। प्रश्न त्यो होइन गुरु, प्रश्न ट्रिटमेन्टको कुरा मेरो होइन, ट्रिटमेन्ट भन्ने कुरा अध्यात्म बिना त विज्ञानको त केही नै होइन, विज्ञानको बिउै अध्यात्म नै हो, तन्त्र मन्त्र यन्त्र नै हो, त्यहाँबाट नै विज्ञानको सुरुवात हुन्छ। र त्यो परिस्थिति बस पर्दाखेरि हामीले प्रयत्न गर्ने हुन्, अर्को एउटा उदाहरणै छ, यी नजिकै एउटा नानी छिन् 27 वर्षकी भइन्, उनी 11 वर्षदेखि डिप्रेसनको औषधि, डिप्रेसनभन्दा पनि त्यो पागलपट पूर्ण पागलपटको औषधि अन्तिम भनौँ न सबभन्दा माथिल्लो लेभलको औषधि खाएर बस्ने, यसी पछि कलेज पनि जान नपाएको तेजस्वी नानी, पछाडि मका आइपुगिन् तिनी, करिब करिब 3 महिनापछि उनी पहिलाकै लाइनमा गइन्, 6 महिनामा पुरै औषधि छोडिन्, अहिले 11 सकाएर 12 पढ्दैछन्, यही नजिकै यहाँ आश्रमकै आडमा छ उनको घर, अहिले 27 वर्षको नानी 12मा पढ्दैछन्, पढाइ पनि एकदम तेजस्वी छ, कता कता लाग्छ परमात्मासँग प्रार्थना गऱ्यो भने पुकार गऱ्यो भने उताको निगाहमा हुन्छ भनेर छ। गुरु अब काठमाडौँमा त अब धेरै ज्ञात अज्ञात तरिकाका चाहिँ भूतघरहरू छन्, हजुर हन्टिङ हाउसहरू भनिन्छ, विदेशमा जस्तो धेरै हुन्छन् होइन, केही चाहिँ एकदमै प्रचलित ठाउँहरूमा एकदम स्थापित ठाउँहरूको भूतघरको चाहिँ हजुर त्यसका चाहिँ विभिन्न संस्कार गरेर त्यसलाई चाहिँ त्यसको एनर्जी क्लियर गरिबस्यो भन्ने किसिमका कुराहरू पनि मैले सुनेको थिएँ कि गुरु, यो के हो हजुरको कस हजुरले कहाँको चाहिँ त्यो गरिबस्यो होला? अब त्यो कुराहरू त त्यो म आफूले भन्ने कुरा होइन, कहीँ कसैले मेरो घरमा यस्तो भयो मेरो घरमा बस्न सकिनँ गुरु बाटो पर्दाखेरि एकपल्ट छिरिदिनुहोस् न अथवा यसो यहाँ आइदिनुहोस् अथवा केही हुन्छ भने गरिदिनुहोस् न त्यो घरमा हामी बस्न पाउँथ्यौँ आफ्नो घरमै बस्न पाएनौँ भन्ने सन्दर्भमा कहीँ कतै पुग्दाखेरि त्योभन्दा पछाडि त्यस्ता घटनाहरू नभइकन उहाँहरूले 10 वर्ष 12 वर्षदेखि छोडेर अलग्गै बसेका मान्छेहरू फेरि त्यही घरमा फर्केर आएर बस्ने त्यहाँ फेरि कुनै किसिमका त्यस्ता घटनाहरू नहुने र एउटा घरमा त यस्तोसम्म सुनेको मैले त्यो सामग्रीहरू नै बेलुका कोठाभित्र छ सामग्री तालचा लगाएर मान्छे गयो बिहान आउँदा बाहिर हुन्छ तालचा लगाएर लगाए हुन्छ उहाँहरूले भनेको मैले प्रत्यक्ष देखिनँ पछि उहाँहरू त्यही घरमा आएर बस्नु भयो तर कहाँ के भन्ने कुरो रहेन त्यो चाहिँ कहीँ कहीँ केही पढ्दाखेरि त्यहाँ गएर आफूले चाहिँ जाने चाहिँ त्यही जप गर्ने हो हामीले अथवा आहुति दिने हो त्यो यसलाई यहाँ गरियो त्यहाँ गरियो भनेर त्यो व्यवसायिक रूपमा हामी गर्ने होइन कसैले दुःख व्यक्त गर्दाखेरि मैले त्यसलाई चाहिँ के छ भने त्यो चिजहरू भएको छ त्यस्तो दुई चार ठाउँमा भएको त्यस्तो समस्या छन् भने समस्याको समाधान पनि रहेछ भने हुन्छ त्यो चाहिँ कहीँ कतै छ भने कसैले चाहनुहुन्छ भनेदेखि त्यहाँ कुनै शुल्क पनि चाहिँदैन केही सामग्री चाहिन सक्छ उहाँहरूलाई लिस्ट दिन्छौँ हामी किनेर ल्याउनुहुन्छ उहाँहरूकै हातबाट गर्ने हो फेरि हामी त्यहाँ बसेर यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् भनेर सम्भवतः त्यस्तो छ भनेदेखि त्यो 100% राम्रै हुन्छ। हजुर गुरु अब हजुर अब यी चाहिँ यो परा अपराशक्तिको कुरा भइरहेको छ, यो म अपराशक्तिको धेरै कुरा त म भन्दा सोद्धिनँ तर अब हजुरकोमा चाहिँ मलाई सोध्न मन लाग्यो कि अहिले हजुर त अब गाडीमा हिँडिभएको छ ड्राइभ गरिसकिन्छ लङ ड्राइभ पनि गइसकिन्छ होइन
गाडीमा राखेर अपरशक्तिहरूसँगको चाहिँ ड्राइभिङ पनि भएको थियो भन्ने कुरा सुनेको थिएँ क्या हजुर मैले, त्यो के हो हजुर, कहाँ भएको थियो उसलाई? अब यो चाहिँ अब यस्तै चाहिँ नभनिहालौँ, किचकन्या भन्ने कुरा पहिला पहिला बच्चामा हामी बालक हुँदाखेरि पनि मातापिताले छिमेकीहरूले होइन अब हजुरआमा काकीहरूले किचकन्या आउँछन् है, राति राति हिँड्नु पर्दा हुँदैन, होसियार पुर्याउनुपर्छ, मुर्कट्टा हुन्छ, मुर्कट्टाले भेट्यो भने त बाँच्दै बाँचिँदैन भन्ने त सुनेको एउटा एउटा घटना चाहिँ भएको छ। अब त्यो के हो भन्ने कुरा चाहिँ म पनि भन्न सक्दिनँ। देवघाटबाट अथवा नारायणघाटबाट म काठमाडौँतिर फर्किँदै थिएँ, यो दासढुङ्गा भन्दा केही यता त्यो के एउटा मन्दिर छ, त्यो अलिक टर्निङ भएन नि त, त्यहाँ त पुल बनेको छ, मलाई त ठाउँको नाम चाहिँ थाहा भएन। म उताबाट एक्लै गाडीमा आइरहेको थिएँ, गाडी ड्राइभ गरेर थिएँ, अलिक धेरै वर्ष, यो करिब करिब बिस एक्काइस वर्षभन्दा पहिलाको कुरा, समय चाहिँ रातिको एक बजेको लगभगको समय। हजुर, मलाई चाहिँ कस्तो लाग्यो भने एकजना विधवा महिला कहीँ जाँदै हुनुहुन्छ, म पनि त हिँड्दैछु नि त बाटोमा, मलाई हात दिनु, हात दिएपछि मैले सदा सहायतापूर्वक म कस जहाँ पनि त्यो लिफ्टमा होइन पहिलादेखि दिएर हिँड्ने, मलाई कहीँ के म फेरि कहाँ जाने चाहिँ नसोध्दिनँ, जहाँ रोकिदिने त्यहाँ रोकिदिने बानी थियो। मैले रोकेँ, त्यो पछाडि पछि सिटमा बस्नुभयो, अगाडि पछि मेरो सिटमा के सामग्रीहरू पनि थियो, म सिग्रेट सिग्रेट तानेँ होइन, सिग्रेटको पट्टा सब चिज थियो। अनि त्यस पछाडि सिग्रेट खाँदा खाँदै मुग्लिनु भएछ, त मेरो सिग्रेट सकिएछ, सिग्रेट खरिद गर्नु पऱ्यो, यत्रो बाटो काठमाडौँ पुग्नु छ, अब उहाँ पनि कहाँ झर्ने हो सोध्नु पऱ्यो, अहिलेसम्म त झर्ने कुरा गर्नुहुन्न भने पछाडि हेरेको मान छैन त्यो चिज त। अनि लगभग मेरो शरीर चाहिँ अब एकपटक के भयो भनौँ न, म त त्यो कति टनको भएछु कति टनको भएछु, तर हामी एउटा परम्परामा हुर्किएका बुवा हजुरबुवाहरूले कोही बेलामा यस्तो यस्तो पऱ्यो भने यस्तो गर्दा के हुन्छ, यसो यसो गर्नुपर्छ है, बाबु नाति छोरा भन्यो, त्यो तत्कालै सम्झनामा आइसके पछाडि गायत्री मन्त्र पढ्ने अथवा त्यस्तै केही कर्महरू गर्ने र आध्यात्मिक चेतमा आफू पनि अलि अघि बढाएर केही गरेर त्यहाँबाट म काठमाडौँ फर्किएँ र पछि मैले त्यसको विषयमा अनुसन्धान गरेर त्यही ठाउँमा गएर एउटा कर्म पनि गरेँ र पछि त्योभन्दा पछाडि त्यो ठाउँमा त्यो भयो भन्ने चाहिँ सुनेन। हजुर, यो वास्तवमा यो किचकन्ने चाहिँ कसरी मान्छे त्यसमा कर्म त्यो आत्महत्या कर्म हुन्छ गुरु? त्यो यस्तै हो भने त म भन्न पनि सक्दिनँ भन्ने विषय पनि होइन, कहीँ कतै कोही अलिकति तन्त्र मन्त्रमै ज्ञात भएका मान्छेहरूसँग मैले हाम्रो सीमाको आसपासतिर कतै सुनेको थिएँ, म आफैले मैले पनि के अनुभव गरेको, त्यो चाहिँ किचकन्या नै हो कि के हो त्यो मैले आफूसँग त्यो त्यसरी ल्याएको त्यो म यही हो भनेर भन्न चाहिँ सकेन। जब कुनै पनि सनातन सभ्यताको महिलाको आफ्नो श्रीमानको स्वर्गार हुनुभयो र उनी क्रिया बसिन्, क्रिया बसेको अवस्थामै उनको चाहिँ मासिक धर्म भयो, महिनावारी भयो र त्यही अवस्थामा उहाँको मृत्यु भयो, किनभने त्यो क्रियाको अवधि नै हो। त्यो भएपछि चाहिँ त्यो आत्माको चाहिँ तृप्ति सद्गति मुक्तिको एउटा अलगै विधान अलगै प्रक्रिया हुने र त्यो लोप भइसकेर कसैले नजान्ने भएकोले तिनीहरू भड्किएर आफ्नो मुक्तिको लागि चाहिँ कहाँ कसरी हुन्छ, सेतु पहिरनमा सुनेको मैले खुट्टा पनि उल्टै हुन्छ, मैले त त्यतिबेला खुट्टा हेर्ने पनि त्यतातिर मेरो त्यो ध्यान पनि गएन, तर मलाई त्यो थाहा छ कि सफेद सेतो वस्त्र हुन्छ र मैले यतिसम्म चाहिँ मलाई जानकारी भयो, तर यो तथ्य हो होइन, यो विषय के हो भनेर यो धेरै यो यस्तो हो भनेर यसै गरी इन्डिकेटै गर्ने विषय चाहिँ होइन यो भन्ने मेरो मैले बुझेँ, त्यो निषेधित छ त्यहाँ सोध्न मिल्दैन, तर म यहाँनिर सोध्न खोजेको कुरो मैले अब यो जस्तो हाम्रो सनातनी परम्परामा यो अहिले यो कुरा बस्ने क्रियाका कुराहरू आयो नि, क्रिया बस्दाखेरिको अवस्थामा चाहिँ जुन क्रिया बस्ने जुन व्यक्तिहरू हुन्छ तिनीहरूलाई चाहिँ क्रियापुत्री भनिने गरिएछ, त्यो क्रियापुत्रीमा क्रियापुत्री घर क्रियापुत्रीलाई भेट्न जानु लागेको क्रियापुत्रीलाई यस्तो भयो क्रियापुत्रीका विभिन्न कर्महरू छन् भन्ने हाम्रो चाहिँ एउटा विधिविधान छ तर बस्ने चाहिँ काम त्यहाँ पुत्रहरूले गर्छन् कि हजुर, यो के हो हजुर? यो अब हामीले अहिले चर्चा गरिसक्यौँ, नेपाल सनातन सभ्यताको केन्द्र हो यो तपोभूमि हो र यो सृष्टिकालदेखि नै यो देवी प्रधान या नारी प्रधान समाज हो हाम्रो, यहाँ विदेशीहरूले पश्चिमाहरूले भिडाइदिएको मात्रै पछि ल्याएर उनीहरूले अफवाह फैलाएर हामीलाई कमजोर बनाउन हामीलाई फुटाउनलाई विविध कारणले उनीहरूको आफ्नो आफ्नो स्वार्थ हुन्छ नि, यो पुरुष प्रधान सदा समाज हो, महिलाहरू यहाँ चाहिँ एकदम हेपिएका छन् हेलामा परेका छन् दुःखमा छन् दर्दमा छन् भन्ने कुराहरू आयो, त्यो होइन, हाम्रो समाज नारी प्रधान पर हो, हामी नारीलाई अहिले पनि पूजा गर्छौँ, मातृसत्तात्मक हौँ हामी, पितृसत्तात्मक होइनौँ हामी सृष्टिदेखि नै, र त्यति बेला मलाई लाग्छ अहिले तपाईँले भनेको विषयमा मेरो चेतले के भन्छ नि यही नै हो, योभन्दा फरक नहोला, त्यति बेला क्रियाकर्म छोरीहरूले गर्थे, ए हजुर हजुर, अनि त्यसपछि क्रिया पुत्री पुत्र बस्यो भए पुत्री भनिन्थ्यो, त्यति त पुत्रीले गर्थे, पछि गएपछि पुत्रले गर्न थाले, त्यो पुत्री भन्ने नै क्रियापुत्री भनेर अहिलेसम्म लगातार आयो, सम्भवतः त्यही नै होला, त्योभन्दा अरू विषय होइन।
तर जसले गरे पनि क्रिया छोराछोरीलाई समान अधिकार छ, बिहा भए पनि नभए पनि कहीँ कसैले त्यो चाहिँ हुँदैन भन्छ भनेदेखि त्यो चाहिँ अध्यात्मलाई न्याय हुँदैन। बाबुको आमाको क्रिया गर्न छोराछोरी दुईजनाले छुट हुन्छ, पुत्र भनिए पनि पुत्री भनिए पनि तृतीय सतगति मुक्तिको काम गर्ने हो, त्यसले खासै के फरक पर्यो। हजुर गुरु, अब यो अलिकति अर्को प्रसङ्ग मैले सोध्न चाहेँ हजुरलाई। अब हजुर त तत्कालीन राजा वीरेन्द्र सरकारसँग हजुर धेरै क्लोज भन्ने मलाई थाहा छ, हजुरको धेरै नै त्यहाँ विभिन्न खाले किसिमको हजुरको त्यहाँ एउटा सत्सङ्ग हुन्थ्यो, विभिन्न कुराहरू हुन्थ्यो। तर एउटा चाहिँ बाहिर सुन्नेकोमा चाहिँ के भने त्यो महाराज धीराजको तत्कालीन महाराज धीराजको एउटा सदस्यतापूर्वक एउटा श्रीपाद वीरेन्द्र विश्व हिन्दू विश्वविद्यालयको एउटा प्रारूप गरिएको थियो। त्यसका सम्पूर्ण त्यसका चाहिँ मेमोरेन्डम आर्टिकल त्यसका सबै प्रपोजल हजुरले बनाएको बक्सेको थियो अरे एज अ मेम्बर सेक्रेटरी भन्ने कुराहरू पनि मैले सुन्नमा पाएको थिएँ हजुर। यो के हो हजुर? यो चाहिँ के थियो भने अब म पत्रकार भएको नाताले एकपटक दरबारमा मलाई दसैँमा शुभकामनाको कार्ड आएको थियो। त्यसको अर्थ के रहेछ नि मलाई त थाहा थिएन, मैले कसैलाई सोधेँ दरबारबाट त मलाई दसैँको शुभकामना कार्ड आयो अनि त्यसको अर्थ टिका लगाउन आउनु भनेर निमन्त्रणा गरेको, दरबारको निमन्त्रणा सम्झिनुपर्छ दसैँमा शुभकामना आयो भन्ने उहाँले भनेपछि अनि कसरी जाने त भनेपछि दौरा सुरुवाल लगाउनुपर्छ, दौरा सुरुवाल त छँदै थियो, आफ्नो सभ्यतापति गर्व गर्ने मान्छे सबै चिज छँदै थियो। उमेर मेरो करिब करिब त्यो 21 वर्षको उमेर थियो होला। म दरबार पहिलोपटक सम्भवतः त्यो मसँग तस्बिर पनि त्यस्तो केही चिजहरू हुनुपर्छ। मैले स्वर्गीय लोकप्रिय राजा भनौँ एउटा शान्तिको दूतै मान्छु म, वीरेन्द्रसँग मैले टिका ग्रहण गर्ने अवसर पाएको थिएँ र मैले पहिलोपटक राजालाई त्यहीँ देखेँ र त्यसको केही वर्ष पछाडि अनि म हरेक वर्ष टिका लगाउँछु जान्थेँ दरबार, हरेक वर्ष मैले दरबारबाट चाहिँ शुभकामना आउँथेँ। केही साथीहरूसँग मेरो चिन्जान भयो, प्रोफेसर साथीहरूसँग सबैको नाम भनिरहनु पनि जरुरी भएन, उहाँले के भन्नु भने एकजना उहाँमध्ये एकजनाले चाहिँ दिपेन्द्रलाई चाहिँ त्यो घरमा गएर दरबारमै गएर पढाउने ट्युसन पढाउने भन्छ नि, घरमा गएर चाहिँ पढाउने चाहिँ उहाँको ड्युटी रहेछ। उहाँ अङ्ग्रेजीको प्राध्यापक हो र अरू भए अरूमा पनि राम्रै हो, उहाँ विज्ञानको पनि हो। अनि उहाँले चाहिँ ल यसो यसो राजाको सदीक्षा छ, यसो यसो गर्न लागेको हो धालजी, मलाई भन्नुभयो के हुनसक्छ जग्गा सग्गा त तपाईँले खोज्न सक्नुहुन्छ हो, हामी त जान्दैनौँ, हाम्रो त थाहा छैन भन्नु यो हो र भन्ने। त्यस्तै कुरा हुँदै हुँदै जाँदाखेरि त्यो कुरा बढ्दै जाँदाखेरि अब एउटा विश्वविद्यालय खोल्ने अन्तिम निर्णयमा उहाँहरू पुगिसक्नु भएको रहेछ र मलाई पनि त्यहाँभित्र इन्भल्भ गराउनु भयो उहाँहरूले, म त्यहाँको सदस्य भएँ। सबै पिएचडी डक्टरेटहरू हुन्थ्यो प्रायः जसो, म 22 त्यति बेला 22 त्यो प्रक्रिया हुँदैछ 22-22 वर्ष त्यस्तै कति भएको थिएँ। अनि त्यो टिममा मलाई चाहिँ त्यसको जनरल सेक्रेटरी महासचिव बनाइयो, ए हजुर, त्यसको चाहिँ त्यो टिम हो। तर हामीले काभ्रेको पाँच खाल नजिकै अहिले धुलिखेल नगरपालिका पर्छ, त्यति बेला रवि योगी गाविसमा 1700 जग्गा 1700 रोपनी जग्गा पहिलो चरणमा हामीले गाउँले दिने गरी त्यो कति थोरै व्यक्तिगत जग्गाहरू पनि थिए, धेरै चाहिँ सरकारी जग्गा वन क्षेत्र, त्यहाँ चाहिँ एउटा विश्वविद्यालय बनाउने भन्ने कुरा निर्णय भयो। अब नाम के राख्ने भन्ने कुरो आयो, टिममा छलफल भएपछि अब राजाको सदीक्षा थियो के थियो मलाई थाहा भएन। अनि मैले सिधै मेरो मलाई आइहालेछ, मैले त अलिकति बोल्नुपर्ने रोक्न नसक्ने होइन, सरकारकै नाममा राखिदिउँ, महाराजकै नाममा राखिदिउँ, वीरेन्द्र हिन्दू अन्तर्राष्ट्रिय विश्वविद्यालय भनेर राख्दिउँ भन्ने हो। ठ्याक्कै राजाले त्यही कुरा भनिबक्स्या रहेछ, जसले दिपेन्द्रलाई चाहिँ त्यहाँ गएर पढाउनुहुन्थ्यो उहाँले खुसी हुनु हो, उहाँहरूले गएर त्यहाँ गएर राजालाई बिन्ती गर्नुभयो होला, अथवा राजालाई त्यो कुरा बताएपछि चाहिँ टिम फर्मेसन हुँदाखेरि ल यो नाम जसले राख्यो, जसले यो जुरायो मेरो मनोज थियो उसैलाई चाहिँ यसको चाहिँ यो डकुमेन्टेसन पनि राम्रो गर्न सक्नु उनीहरूलाई दिउँ भनेर केही समय काम गरेँ। तर दुर्भाग्यपूर्ण कुरो मेरोमा त के भयो दुर्भाग्य भने मेरो त के दुर्भाग्य म देख्दै छु, देशको एउटा हाम्रो परम्पराको एउटै किसिमको दुर्भाग्य, त्यसको कर्म पुरा नहुँदै दरबार हत्याकाण्ड भयो। त्यो पछाडि पनि हाम्रो साथीहरूले प्रयत्न त गर्नुभयो क्या अरे, त्यसले ऊ लिन सकेन र त्यो डकुमेन्टहरू त्यो एउटा त्यो त्यहाँ काम गर्ने एउटा महासचिव भइसकेको अहिले पनि कुरा दर त्यो कुना जुन अब उठ्यो फेरि होइन अहिले अब यसमा चाहिँ अब विभिन्न खाले त्यसका भू राजनीतिक विश्व राजनीतिक अरू धेरै कारणहरू पारिवारिक कारणहरू धेरै चिजहरूको त मान्छे पछिका आफ्नो आफ्नो किसिमका त त्यसका आफ्नो निकोल छ होइन, तर अब सनातनी परम्परा आध्यात्मिक परम्परामा हेर्दाखेरि दरबारमा भएका विभिन्न खाले तन्त्रका प्र्याक्टिसहरू विभिन्न खाले गुरुहरूको
सही गलत विभिन्न खाले त्यहाँका चाहिँ अनुष्ठानहरूबाट पनि त्यो चाहिँ त्यो त्यो खाले नेगेटिभ एनर्जीको कारणले त्यो इम्प्याक्ट पऱ्यो भन्ने किसिमका कुराहरू पनि धेरैचोटि आयो. मैले पनि दुई तिनवटा सोहरू मैले गर्दाखेरि त्यो कुराहरू बाहिर आएको छ होइन. अब हजुर त नजिकबाट त्यो बेला हेरिबस्छ त्यो यो दरबार हत्याकाण्डको अरूदेखि बाहेक यो जुन खाले त्यहाँ भा त्यहाँ चाहिँ जुन शक्तिलाई आराधना गरिएको थियो र जुन शक्तिलाई चाहिँ पुजिनु पर्ने थियो त्यो उल्टो भएको भन्ने कुराहरू चाहिँ के हो गुरु त्यो? यो चाहिँ करिब करिब तपाईँले अलिक जे भन्नुभयो त्यो प्रश्नमै लगभग उत्तर छ. त्यसलाई अलिकति केही विस्तारमा चर्चा गरौँ. दरबार हत्याकाण्ड अस्वाभाविक थिएन, त्यहाँ धेरै लामै योजना अनुरूप भएको हो. र एउटा राजा भइसके पछाडि हाम्रो नेपालको राजा भनेको नेपालको मात्र राजा होइन, खास भन्नुपर्दा सनातन सभ्यताको राजा हो. उसको जिम्मेवारी सनातन सभ्यताभित्र हुन्छ. त्यो सनातन सभ्यताभित्रको एक नम्बरमा पितृकर्म, समाज धर्म, देवकर्म, यो तिनवटा त राजाले गर्नुपर्छ. राजाको एउटा विशेष आचरण, राजपरिवारको विशेष आचरण, विशेष कर्म, विशेष शक्ति आर्जनका विधिहरू हुन्छन्. ती विधिहरू जुन बडा महाराज राज पृथ्वीनारायण शाह जसले यो मुलुकलाई एकट्ठा बनाएर आज हामी नेपाली भनेर सेट ठाडो गरेर गर्व गरिरहेछौँ, उहाँले जुन विधि परम्परामा रहेर त्यसलाई चाहिँ निर्वाह गर्नुभयो र पछि गर्दै चाहिँ त्यो क्रमशः त्यो चाहिँ छोड्दै कमजोर हुँदै कमजोर हुँदै र अलिकति पश्चिमाहरूको प्रभाव अथवा उताको विकसित मुलुकहरूको जुन भौतिक विकास गरे त्यताको प्रभावले गर्दाखेरि त्यहाँभित्र ती कर्महरू क्रमशः कम गर्दै जाने, नगर्ने, अनि कसैले जे भन्यो अलिकति बहकावमा परेर मैले सुनेको मात्र होइन यो तथ्य नै पनि हो. कुनै साधु सन्तले आएर मैले जीवनमा पहिलोपटक सुनेको खोर्सानीको त्यो डाइनी बोक्सी नै के भन्थ्यो यो शब्द गलत होला क्षमा भाउ. त्यहाँ कति त मैले खोर्सानी बालेको देखाएको थिएँ. मैले यज्ञ कुण्ड नै यज्ञ मण्डपै बनाएर खोर्सानीको हवन गर्ने भन्ने कुनै शास्त्रमा पनि मैले उल्लेख छैन, कहीँ उल्लेख छ भन्ने पनि लाग्दैन. मेरो ब्रह्मले पनि त हुन्छ भन्ने लाग्छ. अनि अर्को स्वयं शिवजीको आँखा रुद्राक्षको हवन गर्ने नाम किन लिनु पऱ्यो सबैलाई थाहा छ. जो यहाँ बस्नु नै हुन्न, यदि देशको माया थियो भने यहीँ बस्नुहुन्थ्यो होला होइन. उहाँले पनि त्यहाँ आएर त्यो गर्नुभयो. र त्यो मात्रै होइन, दोष के हो भने दरबारभित्रभित्र आन्तरिक द्वन्द्व थियो, अत्याधिक द्वन्द्व थियो. त्यो द्वन्द्व भइसके पछाडि त्यो कुराहरू बाहिर गएपछि त्यो दरबार कमजोर भएको कुरा चाहिँ दरबारका विरोधीहरूले अथवा जो दरबारलाई सिद्ध्याउन चाहन्छे, नेपालबाट राजतन्त्र संस्थापन गरेर नेपाललाई अस्थिर बनाउन चाहन्थे, उनीहरूकोसम्म त्यो पुगिसके पछाडि उनीहरूले खेलेर र त्यसमा अरूलाई दोष लगाउनुभन्दा पनि दरबारभित्रकै सदस्यहरूको विशेष दोष छ. र विशेष गरी दरबारमा जे कर्म गर्न ज जसलाई राखिएको थियो तिनले त्यो कर्म नगरिदिएर सबभन्दा बढी दोषी चाहिँ तिनीहरू दोषी छन्. र तपाईँले जे भन्नुभयो त्यहाँ शक्ति आर्जनको काम त करिब करिब मलाई लाग्छ दरबार हत्याकाण्ड हुनुभन्दा 7-8 वर्ष पहिलादेखि नै छोडिएको थियो भन्ने छ. जबरजस्ती एउटा कुल पूजा एउटा भने गुरु, अब हामीलाई थाहा छ हजुरको चाहिँ तत्कालीन ब्रिटेन सरकारसँगको जुन घनिष्ठता, जुन हजुरलाई उहाँसँगको सम्बन्ध थियो, दरबारका अरू अहिलेका चाहिँ जति पनि भइबक्सिन छ उहाँहरूसँग पनि हजुरको राम्रो सम्बन्ध छ. हाल महाराजसँग पनि हजुरको राम्रो निकटता र सम्पर्क भएको हामीले सुनेको छौँ. तर यो क्वेसन कहाँनिर मेरो हो भने गुरु, उहाँहरूले जुन थाहा छैन, अब सबको आफ्नो कुल परम्परा हुन्छ, सबको आफ्नो पूजा पाठ हुन्छ, त्यसमा त हामीले बाहिरको मान्छेले बोल्ने कुरा होइन. तर जगतले एउटा के बोल्दछ नि, उहाँहरूको चाहिँ तर्फबाट गोरखनाथ गोरखकालीको पूजा भएको छैन, गोर्खामा दक्षिणकालीको राम्रोसँग पूजा भएको छैन, कहिले कहिले चाहिँ अब यता दोर्खा भिन्सिङका कुराहरू आउँछन्, विभिन्न कुराहरू आउँछन् नि, ती कुराहरू उहाँहरूको आफ्नो तर्फबाट भएको छ छैन त्यो तपाईँ म गइनँ, छैन भने चाहिँ त्यो गराउनको लागि प्रयास त हजुरले पनि गर्नु पऱ्यो नि गुरु. अब मेरो खासै दरबारलाई त दरबारका सबै मान्छे चिन्नु त स्वाभाविक हो, हामी त चिन्छौँ. उहाँहरूले अब पनि सायद चिन्नुहुन्छ होला अथवा चिन्नु हुँदैन, मेरो त्यति निकट सम्बन्ध चाहिँ होइन. तपाईँले सुन्नुभएको भए पनि अब त्यो त्यति निकटै सम्बन्ध चाहिँ होइन. जे होस् नोटिसमा चाहिँ सायद दरबारले पनि राखेको होला, म चाहिँ नोटिसमा राखिरहन्छु दरबारलाई. र मेरो बुझाइ यदि यो हो भनेदेखि हो भने अनि हो नै भन्ने लाग्छ मलाई पनि. उहाँले कुलपुला छोड्नु भएको 6-7 वर्षै भयो, स्वयं आफैले नगरेको, कोही कसैलाई यसो पठाउने के गराउने भन्ने कुराहरू बुझिएछ, यो ठिक भएन. त्यति मात्र होइन, राजा पूर्व हुँदैन भनेर सबैले भनिराखेको अवस्था पनि हो होइन. त्यहाँमाथि यो मुलुक त राजाको इतिहास भएको मुलुक पनि हो नि, यो त सामान्य चिज त होइन. र कमसेकम पनि एउटा राजाकै हैसियतमा रहेर एउटा राजाकै हैसियत अहिलेसम्म नेपाली जनताले दिइरहेको अवस्था पनि हो, राजाकै हैसियत दिइरहेको अवस्था हो. र राजा रमनजी राजा पूर्व पनि हुँदैन भन्ने कुरा पनि स्वाभाविक हो. उहाँहरूले आफ्नो कुलको
कुल पूजा मात्र होइन, शक्ति पूजा जुन जुन जे जे पहिला दरबारले गर्नुपर्थ्यो त्यो सबै कुरा अक्षर रस जस्ताको तस्तै गर्नुपर्ने हो, तर उहाँहरूले गर्नु भएन। तर एउटा मैले प्रस्ताव दरबारलाई गरेको थिएँ, कहीँ कतिवटा उहाँहरूको मान्छे मार्फत मेरो डाइरेक्ट राजासँग भेट भएको पनि होइन अथवा दरबारको सदस्यहरूसँग छैन। मैले चाहिँ अब वीरेन्द्रको वंशनाश भयो र महेन्द्रको पनि बारेमा पनि अब हामी सबैलाई जानकारी छ, एउटा चाहिँ मृत आत्माहरूको तृप्ति सद्गति र मुक्तिको काम चाहिँ दरबारभित्र गर्न पाए हुन्थ्यो भनेर मैले उहाँका नजिकका मान्छेहरूसँग नाम चाहिँ नलिउँ, एकदम उहाँहरूको टेलिफोनमै वार्ता हुने मान्छेहरूसँग मैले प्रस्ताव राख्दाखेरि उहाँहरूले त्यो अवसर दिनु भएन, नदिएपछि अब हामीले त्यो अरू कुरा केही ठिक छ हजुर। यसो अब म अब अर्को अर्को विषय प्रसङ्ग यही आत्माको कुरा गर्दाखेरि अब यहाँ यति यति र पवित्र यो यो खालि जाचु एकदमै जागृत अवस्थाको यो हाम्रो आश्रममा हाम्रो भगवान् ओसोको पनि यहाँ फोटो छ हजुर यहाँ होइन, अब उहाँको हजुर जुन खाले किसिमको हजुरको सामिप्यता छ, जुन खाले हजुर चिनिबसेको छ र जुन हजुरको एउटा चाहिँ बुझाइ छ गुरु कि उहाँले उहाँ खुद त्रिजताको दर्शन पाउनु भएको छ र त्रिजताको अस्तित्व अहिले पनि इन्डियामा छ। हाम्रो भगवान् ओसोको बारेमा कुरा गर्दाखेरि उहाँले चाहिँ विभिन्न खाले उहाँको जुन उहाँको प्रकाशित प्रकाशित कृतिहरूमा सबैभन्दा फेमस कृति चाहिँ उहाँको विज्ञान भैरव तन्त्र छ। हजुर अब भैरवको सेवक हजुर, हामी सबै शिवको सेवक सिपाही पऱ्यौँ हजुर, शिवकी सिपाही, त्यो परिप्रेक्ष्यमा गएर हेर्दाखेरि त्यहाँ केही विधि विधान बिग्रेर ओसोको पनि उहाँको चाहिँ जुन खाले किसिमको चाहिँ असामायिक निधन भयो त्यति बेला त्यस्तो भन्ने कुराहरू आएको छ, यो हजुरले कसरी हेर्नुहुन्छ सर? अब ओसोलाई मैले ओसोलाई चिन्ने चाहिँ एउटा सीमाविहीन व्यक्तित्वको रूपमा हेर्छु म, एउटा संसार नै सीमाविहीन बनाउने हिँडेको व्यक्तित्व र योभन्दा पहिलाका युग पुरुषहरूलाई अझ उहाँहरूलाई चाहिँ विशेष रूपमा बुझ्नलाई सबैलाई सरल भाषामा बुझ्नलाई सजिलो बनाइदिने विशेष व्यक्तित्व ओसो भनेको एउटा समयको परिवर्तनकालीन एउटा व्यक्तित्व हो र उहाँ गड गिफ्टेड पावरै लिएर आउनु भएको हो, उहाँको जन्मजातै पावर विशेष पावरको मान्छे हो, उहाँले त्रिजटालाई भर्तेको कुरा पनि छ, त्यो सँगसँगै अरू धेरै सिद्ध पुरुषहरूसँग उहाँले सिधै कुरा गर्न सक्ने भन्ने कुराहरू पनि छ। उहाँको विषयमा चाहिँ मैले सुनेको के हो भने उहाँहरूले पनि ओसोले पनि एउटा कवियन बनाउनु भएको थियो, चाहिँ रजनीशपुरमकै घटना होला सायद, अमेरिकाको रजनीशपुरममा चाहिँ उहाँले विशेषै गर्नुभयो, उहाँ त धेरै रोल्सरोय कारहरू जेट प्लेनहरू सारा चिज भइसकेर अमेरिकनहरूले चाहिँ एक किसिमको ल यसले त एक किसिमको साम्राज्य नै गर्छ भनेर अमेरिकी तरुणहरूलाई त्राईमाम पनि बनाएर त्यहाँ पनि अब त्यहाँ ओसोलाई चाहिँ भनौँ न अलिकति अपमान गर्ने भनौँ समाउने थुन्ने जस्ता कामहरू भएका हुन् हामी सबैलाई जानकारी छ। र जब ओसोले केही कर्म गर्दै जाँदाखेरि चाहिँ अलि त्यसले चाहिँ मूर्त रूप नलिएपछि कहीँ कतैबाट चाहिँ काल भैरवकै भयो है, फेरि तपाईँ हुनुहुन्छ काल भैरवकै साधना गर्नु यो विधिले साधना गर्नुपर्छ भनेर कोही कसैले आदेश दिएपछि उहाँले काल भैरवको साधना गर्ने सिलसिलामै केही त्रुटि भएपछि चाहिँ उहाँले बेलै नभए चाहिँ सरी सोध्नु परेको भन्ने किसिमको अनुभूति म स्वयंले पनि गरेको हो र मैले केही अरू मान्छेहरूसँग कुराकानी गरेका छु जो ओसोको बारेमा जानकारी राख्नुहुन्छ, जो सँगसँगै पनि बिसौँ 20 वर्ष ओसोसँग सँगै रहेको मान्छे चाहिँ मेरो कुराकानी भएको छ, सँगसँगै ओसोसँग 20 वर्ष कुरा भएको मेरो यो कुरा छ। र अब वास्तवमै भन्नुपर्दाखेरि साधकहरूको यी नेपाली साधकहरूको नाम नलिइहालौँ, यस्ता कारणहरूले नै त्यो समय बाँकी छँदा छँदै देहत्याग गर्नुपरेका कुराहरू छन्, जस्तै साईबाबुको विषयमा पनि त्यस्तै केही कुराहरू जोडिएको छ, उहाँलाई पनि अचानक डायरिया लाग्यो होइन, जस्तै विशुद्धदेवकै कुरा गर्नुहुन्छ भने विशुद्धदेवलाई त्यति जानकारी होला, विशुद्धदेव भैरव साधारण नै अथवा त्यसमा केही त्रुटि भएको बिग्रिएको नभनौँ त्रुटि भएको भन्ने छ, सम्भवतः यसको विषयमा हामीले त्यो विषयमा अहिले म सबै त भन्न सक्दिनँ, उहाँको बारेमा केही कर्म गरिरहेको छु मैले हजुर, केही समय पछाडि म यही हो भनेर म त्यसलाई प्रष्ट रूपमा भनिदिन सक्छु भन्छु पनि। महेश राणासो ओसोको डाइनामिक गरिरहँदा एक्लै कोठामा कसरी यो घरमा सेन्टर छ सेन्टरमा चाहिँ डाइनामिक गरिरहँदा दोस्रो स्टेजमा त्यो तेस्रो स्टेज हुने हुने हजुरलाई थाहा छ त्यो स्टेजमा चाहिँ म एक्लै गरिराखेको छु सँगै अर्को मान्छे गरिरहेको आवाज मैले सुने र आँखा खुलेर हेर्दा कोही पनि छैन ढोका लगाएको छ म एक्लै छु तर सँगै फेरि बन्द गऱ्यो फेरि सुरु गऱ्यो फेरि सँगै जाने त्यो भएपछि अब
त्यो एउटा अनुभूति अब यो हामीले विभिन्नसँग त्यस्तो भयो भने त्यस्तो ऊर्जाहरू आएर सँगै गरिरहन्छौँ हामी। अनि अर्को पाटो चाहिँ नियमित एउटा साधना 3 महिना हाम्रो डाइनामिक चाहिँ गर्ने भनेर उसले बताउनु भएको छ, मिनिमम 3 महिना। त्यो 3 महिना गर्ने क्रममा चाहिँ कहिलेकाहीँ सुधा सुधै अल्छी लाग्ने, तर कोही आएर महिला स्वरमा आएर उठो अब साधना गर्नेका समय भए हो गया उठो भनेर बोलाउने र उठाउने त्यस्तो गर्नुहुन्थ्यो। अब अहिलेको पछिल्लो चरण चाहिँ कस्तो अनुभव भइरहेको छ भने आफ्नो वरिपरि सधैँ कोहीसँग हिँडिरहेको सधैँभरि अनुभव भइरहेछ, यो कस्तो किसिमको गुरु भनेको यस्तो सर्वव्यापी चिज हो जो एकैपटक उसले चाहेको जति ठाउँमा पुग्न सक्छ। सो त तपाईँ जे अनुभूति गर्नुभएको छ त अर्को कुनै व्यक्ति नभएर तपाईँले स्वयं ओसो नै तपाईँको अगाडि उपस्थित भएको अवस्था हुनु त्यसलाई नै तपाईँले महसुस गर्नु भने बढी यो हितकारी पनि हुन्छ र तपाईँको साधना ऋतु पनि भन्छ। र कुनै पनि गुरुले त्यसको साथ दिन्छन् जसले चाहिँ आफूले जे कर्म जे एउटा चाहिँ बाटो अवलम्बन गरेको छ त्यसलाई अक्षरश पालन गर्छ। गुरुभन्दा सजिलो छ, शिष्यभन्दा धेरै गाह्रो छ। शिष्यहरूले चाहिँ चाँडै गुरु भइदिन्छन्, शिष्य चाँडै गुरु भन्दा गुरुभन्दा पनि ठुला भइदिन्छन्। अनि त्यसलाई त्यो गुरुतत्त्वलाई नबुझिकन गुरुका ती बाणीहरूलाई चाहिँ कतिले त व्यापारकै रूपमा पनि प्रयोग गरेका अवस्थाहरू पनि धेरै ठाउँमा छन्। जो असली साधक छ, जसले गुरुप्रति समर्पण गरेको छ, त्यो समर्पित साधकमा गुरुले तपाईँलाई झस्काइरहने, ढकढकाइरहने। गुरु भनेको यस्तो बहुमूल्य वस्तु हो जसको कुनै मूल्य नै हुँदैन, बहुमूल्य नै नभनौ, कुनै मूल्य नै हुने वस्तु हो त्यो गुरु। गुरु होइन जो आफ्ना शिष्यहरूलाई झकझकाउन र प्रताडित गर्न सक्दैन। चेला त्यो चेला होइन जो गुरुले ढकढकाउँदा उठ्न सक्दैन र गुरुको पीडालाई गुरुले दिएको त्यो प्रताडनालाई सहन गर्न सक्दैन, ऊ चेला हुन सक्दैन। अब अर्को एउटा प्रश्न हजुरलाई मैले जान्न चाहेँ हजुरबाट अलिकति। अब यो एउटा चाहिँ साइन्समा त्यसलाई वर्म होल भनेर एउटा टर्म आछ होइन हजुर, जस्तो यसको प्र्याक्टिस चाहिँ अब शिव के अरे स्वर्गद्वारी बाबाले पनि त्यो माथि डाँडामा बसेर तुरुन्तै गएर नुहाराउनुहुन्थ्यो, जब कि हामीलाई उक्लिनलाई 6 घन्टा लाग्छ, ओर्लिनलाई 3 घन्टाभन्दा बढी लाग्छ, 9 घन्टा लाग्छ। तर त्यहाँ स्वर्गद्वारी बाबाको कुरा त्यहाँ म गएर बसेँ, त्यो 3 महिनै बसेँ त्यहाँ उता प्युठान प्युठानको स्वर्गद्वारी, त्यो ठाउँ चाहिँ अद्भुतै छ, अद्भुतै छ, मैले पुगेको छु हजुर। अब त्यहाँ त्यस्तो छ, त्यस्तै अब हामीले सुन्दाखेरि इतिहास सुन्यो भने पृथ्वीनारायण शाहले पनि त्यस्तो बाटो छुट्याउनु हुन्थ्यो अरे युद्धको बेलामा। अब ओसोकै कुरा गर्दा ओसोले चाहिँ कोठामा 18-20 डिग्री टेम्परेचर रुममा बनाएर अर्को लोकमा गएर चाहिँ साधना गर्नुहुन्थ्यो अरे। मैले यो हेर्न खोजेर अनि साइन्समा के छ त यसलाई भन्दा यसले ओम होल भन्दो रहेछ उनीहरूले, त्यहाँ चाहिँ साइन्टिस्टहरूले व्याख्या गरेअनुसार चाहिँ के भन्दो रहेछ भने एउटा ओम होल बनायो भने एउटा प्लानेटबाट अर्को प्लानेटमा यात्रा चाहिँ हुन्छ, तर त्यो बाटो चाहिँ 24 घन्टा पछि कोलाप्स हुन्छ, फर्किनलाई सम्भव छैन, 24 घन्टासम्म मात्रै रहन्छ, 24 घन्टा पछि कोलाप्स हुन्छ भनिदो रहेछ। अब यस्तै चिज धेरै ठाउँमा प्रयोग भएको, जस्तो शिवपुरी बाबाले उहाँ माथि डाँडामा बसेर उहाँ गएर के अरे गोदावरीमा गएर स्नान गरेर फेरि फर्किनुहुन्थ्यो अरे। भनेपछि यो अध्यात्ममा एकातिर प्रयोग भएको छ, साइन्स पछि लाग्दै खोजीमा छ, यो कति भन्न मिल्छ हजुरले अलिकति मलाई? जगतको सृष्टिकर्ता नै परमतत्त्व परमात्मा शिवजी होइन, जसले उसलाई गुरु थाहा भएको हुन्छ जगतमा, ऊभन्दा गुरु पनि छैन। उपछि ककललाई गुरु उहाँले गुरु मान्न भन्नुभएको छ अथवा को कसलाई हामीले गुरु मानेको छ? गोरखनाथलाई गुरु मान्छौँ नि हामी, यो धरतीमा हामी गुरु बनेका छौँ नि हामी गुरु होइनौँ, यो जगतको गुरु जगतको सृष्टिकर्ता उही हो। र उसले तपाईँलाई आवश्यकता पऱ्यो भने तपाईँलाई तपाईँ पात्र तपाईँ उपयुक्त पात्र हो भने तपाईँद्वारा के गर्नुपर्ने छ यो सुन्दर सृष्टिको रक्षाको लागि? तपाईँलाई उतिखेर सगरमाथाको माथि पनि पुर्याउनुहुन्छ, उतिखेर लगाएर उता गङ्गाजीमा लगाएर स्नान गराएर पनि अर्को ठाउँमा कुनै ठाउँमा लगाएर के कर्म गराउनु पर्ने हो तपाईँबाट? त्यसको लागि तपाईँलाई कहाँ कहाँ पुर्याउनु पर्ने हो? त्यो परमात्माकै देन हो, त्यो परमात्माका सिपाहीहरूले मात्रै पाउने अवसर हो, परमात्माका सिपाहीले पाउँछ अरूले पाउँदैन। त्यो सेनापति खुसी भएपछि तपाईँलाई दिने उपहार हो, त्यो सेनापतिको उपहार सम्झिनुहोस्। त्यो यो सुन्नु भएकै होला नि, अहिले कतिमा जीवितै हुनुहुन्छ नि नरेन्द्रनाथ होइन, सेना त पक्रिन गएको खप्तड चिल होइन, चिल गाडी भन्दा नि पहिला पुग्नु हो होइन, हवाई जहाज भन्दा नि पहिला खप्तड गर्नु, अहिले हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र अहिले पनि योगी फ्लाइङ कमान्डर बुद्धिस्टहरूले पनि गर्छन्,
बुद्धिजीहरूले एउटा प्रक्रिया गर्दाखेरि उनीहरू मैले आफ्नै आँखाले हेरेको छु, यिनीहरू 9 मिटरसम्म चाहिँ उडेको त्यो दुरी नापिएपछि होइन त्यसले स्केलमा थियो। र हामीले पनि कुनै एउटा त्यो सस्वर सधुनि मन्त्र च्यान्टिङ गर्दाखेरि स्वाट्टै तपाईँ माथि आफै जान सक्नुहुन्छ, जुन जुन ओसोको विधिमा जुन ध्यान गरिरहनु भएको छ, तपाईँहरूले त त्यो मैनमा अथवा यस्तो बिजुलीमा त्राटक गर्नुभयो होला, जब तपाईँले अग्नि त्राटक गर्नुहुन्छ, चन्द्र त्राटक गर्नुहुन्छ, सूर्य त्राटक गर्नुहुन्छ नि, त्यो त जति बेला नि त हुँदैन, त्यो त त्यो त हेर्न पर्ने चिज हो, त्यसमा त त्यस पछाडि त्यो अवस्था तपाईँ आफैमा घटित हुन्छ, आफैमा सुरुवात हुन्छ त्यो चाहिँ। यो त यसलाई त्यति ठुलो कुरो मान्नु पर्दैन, उसको आदेश उसले चाह्यो भने चाहिँ नि गर्छ। एउटा सानो जिज्ञासा राखिहालौँ, अहिले पछिल्लो चरणमा हाम्रोमा पशुपति क्षेत्रमा एकजना बालक भनौँ न बाल गुरु आदित्य उहाँको बहुत चमत्कारिक देखिन्छ। केही समय यता उहाँले पनि यस्तो यात्रा गरेर 7 समुद्रका ठाउँमा गएर साधना गरेर रातभरिमा गरेर आउनुहुन्छ भनेर उहाँले पनि भनिएको छ। प्लस उहाँ चाहिँ स्कुलै नभएको पढ्दै नभएको सबै भाषा बुझ्ने शारीरिक रूपमा पनि भिका लाग्छ। अब जस्तो हामी यहाँ कुरा गरिरहेछौँ कतिसम्म भयो भने हामीले कुरा गरिरहेछौँ नि उहाँले थाहा पाउने, अनि कतिपय मान्छेले अनावश्यक चर्चा गरिरहेछ भने त्यो अझदेखि मेरो तिम्रो कुराहरू नगर है नचाहिने कुरा भनेर पनि उहाँले सम्झाएको अनि लेखिदिने होइन बोल्न चाहिँ बोलिने। तर जब कि सशरीर उहाँ चाहिँ सकुशल भएको मान्छे अलप सडेन एउटा घटना घटेपछि उहाँ बोल्ने शरीर पनि उभयो, यस किसिमको घटनालाई चाहिँ के भन्ने? यो त एउटा पुनर्जन्मको एकदम बलियो सबभन्दा ठुलो प्रमाण यही हो। त्यो युगका जुन त्यो स्वर्ण युग थियो नि अथवा दैवी युग थियो नि त्यति बेलाको कोही कसैको पुनर्जन्म आदित्य बस, त्योभन्दा अरू हामी केही पनि नबुझौँ। अरू धेरै खोज्दै गयो भनेदेखि त्यसलाई धेरै चलाउने विषय नै होइन, त्यो त हाम्रो अगाडि छ नि त, अहिले तक्षण यहीँ छ त, अहिले गएर हामी त्यहीँ गएर आदित्यलाई अहिले भेट्न सक्छौँ नि। एउटा सामान्य बालक त हो नि, ऊ बालकबाट कति अद्भुत कुरा छ नि, त्यो शरीर सानो छ, त्यो शरीर अलिकति रोगी जस्तो देखिन्छ, तर त्यहाँभित्र भयो त हामी सबैसँग अन्दरमै शिव छिपायो भन्छ नि, यहाँभित्र शिव भनेपछि तपाईँभित्रै शिव भइसके पछाडि अब त्यो त यस्ता चमत्कार हुनु कुनै त्यस्तो ठुलो कुरा। हस् गुरु, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा है, म गुरुलाई एउटा चाहिँ अन्तिम प्रश्न सोध्न चाहिरहेछु म। अब यो हजुर जुन तरिकाले जुन हिसाबले एउटा चाहिँ सनातनी परम्परा नेपाल राष्ट्रको उन्नतिको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जनता सबैको लागि राम्रो होस् भन्नको लागि बसिया छ होइन, उहाँहरूको लागि चाहिँ एउटा सनातनी परम्पराको रूपमा बसेर गरिहाल्न पर्ने प्रत्येक व्यक्तिले चाहिँ कस्तो खाले व्यवहार होला हजुर? होइन, मुख्य कुरा त हामी पहिला हाम्रो पहिचान, हामी नेपालीको आफ्नो पहिचान, हाम्रो पहिचान भनेको त्यो कागजमा लेखेको नागरिकता होइन, हाम्रो पहिचान भनेको हाम्रा पूर्वजदेखि, हाम्रा पुर्खादेखि, हाम्रो सृष्टिदेखि के चिज आएको थियो, त्यो चिजलाई अक्षरश बचाउनु पर्ने र ती चिजहरूको मार्गमा हामी हिँड्नु पर्ने। जुन परमात्माले सृष्टि गर्दाखेरिको जुन यो सृष्टि सञ्चालनको विधि विधान त्यो त अकाट्य छ, त्यो अपरिवर्तनीय पनि छ, त्यो परिवर्तन हुँदैन। यहाँ हामीले लेखेको त संविधान जस्तो कि नियम कानुन जस्तो मन लाग्ने यति ती अहिले बहुमतले गर्दै यसले गर्दै त्यो त हुँदैन, त्यो त जहिलेसम्म यो सृष्टि छ त्यहीसम्म त्यही रहन्छ। तसर्थ हामीले त्यो विधि परम्परालाई अवलम्बन गर्न थ सकेनौँ भने हामी दुःखी हुन्छौँ, र त्यसैले त अहिले हामी दुःखी छौँ किनभने हामीले आफ्नो पूर्वजहरूप्रति अपमान गऱ्यौँ, पूर्वज अहिले त श्राद्ध गर्नै छोडिसक्यो मान्छे, पितृहरूको पूर्वजहरूको सम्झनै छैन, गर्नु पनि पितृकर्म गर्दैन, कुल धर्म मान्दैन होइन, अब शक्ति आर्जनको काम गर्दैन, अनि छेड हुने भयो हामीले। तसर्थ हामीले हाम्रो आफ्नो अस्तित्व, हाम्रो मानवीय अस्तित्व भन्दैछौँ है, मान्छेको अस्तित्व भनेर चाहिँ हामी मान्छेमा त स्खलित भएर आएका हौँ, हामी त यसमा त त्यो के भनेको च्युत भएर कर्तव्यच्युत भएको कारणले गर्दा, परमात्माले त मान्छे भन मान्छेको सृष्टि गरे होइन, मानवको सृष्टि गरे हो। जब हामीले मानव धर्म पुरा गर्दैनौँ, मानव धर्मबाट हामी च्युत भयौँ, कर्तव्यच्युत भयौँ, हामी मानिसमा झऱ्यौँ अनि हाम्रो आयु पनि झराइदियो, अनि त्यहाँ त्यो मानिस धर्ममा पनि एउटा त्यो सीमा त हुन्छ नि, एउटा नीति नियम त हुन्छ नि, त्यहाँ पनि हामीले बदमासी गऱ्यौँ, त्यहाँ पनि हामी कर्तव्यच्युत भयौँ अनि हामी मान्छेमा, र अहिले हामी यो अवस्था छौँ। तसर्थ हामीले आफ्नो परम्परालाई, आफ्नो कुल पितृ देवी देवता यो पञ्चमा प्रकृति योसँग हामी कसरी, यसको विधि विधान छ, त्यो विधि विधान प्राय जस्तो चाहिँ धेरै विधि विधानहरू चाहिँ अहिले लोप भइसक्ने अवस्थामा पनि पुगेका छन्। कति विधि विधानहरू ती कर्म नभएका कारणले अवस्था छ, त्यो कर्ममा हामी फर्किएनौँ भने हाम्रो पनि अवस्था अझ योभन्दा पनि नाजुक हुन्छ। अहिले हामी त संसारका सबैभन्दा यस्तो सुन्दर ठाउँमा
यस्तो अद्भुत ठाउँमा हामी छौँ, तर पनि हामी आज रोजी रोजीको लागि अर्काको भर पर्छौँ नि, अर्काको मजदुरी गर्न जान्छौँ नि, खल्तीमा हिरा बोकेर हामी किराको व्यापार गर्ने रहेछौँ, किनभने खल्तीको हिरै हामीले चिन्नु। त्यसैले पहिला हामी हाम्रो पहिचानमा, हाम्रो आफ्नो बादमा, आफ्नो हाम्रो विशिष्ट मुलुक हो यो, एउटा सामान्य देश होइन, यो संसारका अरू देशहरूको जस्तो एउटा त्यो त्यो सबैको उस्तै उस्तै जस्तो इतिहास भएको देश होइन, यो त सृष्टिकालदेखिको इतिहास हो, सृष्टि सभ्यताको केन्द्र हो। जे हामी कुरो हाम्रो हो त्यसलाई हामीले छोड्दै गएको कारणले गर्दाखेरि हामी कमजोर हुँदै गएका हौँ, तर त्यसलाई हामीले पुनर्जागृत गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ, त्यसको लागि विधिहरू छन्, गर्न चाहँदा गर्न सकिन्छ, त्यही प्रयत्न भइरहेको छ। धेरै धन्यवाद। आज कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। सुश्री मिडिया प्रेजेन्स श्री मस्टो महेश राणासु। Sushri Media presents Sri Masto Mahesh Radasu. Brown lychee drink. लिचीको स्वाद महसुस गर्नुहोस्। प्राण लिची ड्रिङ्क्स रिफ्रेश योर फिलिङ्स।